दर्शकबिन नमस्कार, आज हामीसँग कुराकानीमा जोडिनु भएको छ समाजसेवी तथा राजनीतिक विश्लेषक आनन्दराम पौडेल। उहाँसँग पछिल्लो पिरियड राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेका ड्राइभर तीन तलाबाट खसेर अहिले उहाँ उपचारात हुनुहुन्छ। हिजो मात्रै उहाँलाई हेलिकप्टरबाट काठमाडौँ मेडिसिटी हस्पिटलमा थप उपचारको लागि ल्याइएको कुरा बाहिरिरहँदा कतिपयले यसलाई रविको कोर टिमको कुराहरू बाहिर निकाल्छ भनेर यसलाई मार्न खोजे भन्ने आरोप लगाइरहेछन् भने रविका समर्थकहरूले अन्य पार्टीहरूले रविलाई फसाउनको लागि यसलाई योजनाबद्ध तरिकाले घटना घटाए भन्ने पनि तर्क गरिरहँदा खास वास्तविकता के हो त भन्ने कुरा आज हामी सरसँग जोड्नेछौँ। सर, सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आराम छु, सन्चै छ। रवि लामिछानेका ड्राइभर अचानक तीन तलाबाट खसे, यो माललाई कसरी लिनुभएको छ? होइन, यो यस्तो हुन्छ, हेर्नुहोस्, एउटा व्यक्ति यसरी चाहिँ खस्नु कहिलेकाहीँ चाहिँ म चाहिँ अब आत्महत्याको चाहिँ स्थितिमा पुग्ने कुराहरूदेखि पनि हुन्छ। कतिपय कुराहरू मान्छेको चाहिँ म चाहिँ के छ भने कसैसँग व्यक्तिगत चाहिँ म चाहिँ द्वन्द्व ऋषिवी द्वन्द्व भनौँ न, कसैको व्यक्तिगत ऋषिवी द्वन्द्वले पनि अर्कोले चाहिँ म चाहिँ षड्यन्त्र गरिराखे कि पनि हुनसक्छ क्या। त्यस्तो विभिन्न कुरा हुन्छ एउटा मान्छेको चाहिँ, जस्तो म एउटा घटना बताउँछु तपाईँको। मेरो चाहिँ ऊ हुनुहुन्थ्यो भुवनेश्वर रिजाल। त्यो मचाने यो 46 साल 47 सालमा तपाईँको 46 47 सालमा जनकपुरमा सिडियो थिए, खेमराज रेग्मी सिडियो थिए जनकपुरमा 46 47 सालको कुरा हो। तपाईँको चाहिँ के भयो त भन्नलाई भनेदेखि 46 साल चैत्र 22 गते त्यहाँ चाहिँ ठुलै चाहिँ मचाने हुलदङ्गा भयो त्यहाँ भनेर, एउटा चाहिँ मचाने त्यो एउटा राम्रै बस्ती छ, त्यो बस्ती ठुलै हुलदङ्गा भयो भनेर, हुलमुल निकै ठुलो भयो भनेर त्यहाँबाट प्रहरी टोली खटिनुभयो। त्यहाँ प्रहरी टोली खटिँदाखेरिमा त्यहाँबाट प्रहरीले के भन्यो भने जिल्ला प्रशासन कार्यालयको एकजना अफिसर त हुनु पऱ्यो नि त, हाम्रो टोली मात्रै चाहिँ गएर त भएन नि भनेपछि, अनि त्यहाँबाट सिडियो खेमराज रेग्मीले अब चाहिँ उपसचिव हुनुहुन्थ्यो भुवनेश्वर रिजाल साय सिडियो, अनि भुवनेश्वर रिजालजीलाई जानुहोस् भनेर भनेपछि, अनि उहाँ चाहिँ म चाहिँ प्रहरीको टोलीसँग त्यहाँ गएपछि स्थिति कन्ट्रोल गर्नको लागि गोली नै चलाउनु पऱ्यो, त्यहाँ फायरै खोल्नु पऱ्यो। त्यहाँ फायर खोल्दाखेरिमा तपाईँको चाहिँ गोठमा चाहिँ गाईहरू बाँधेको ठाउँमा चाहिँ फायर खोल्दाखेरिमा गाईहरूलाई गोली लाग्नु गयो, त्यहाँ गाईहरू ढल्यो, गाई ढल्यो दुइटा हो के अरे, गाई ढल्यो अनि त्यसपछि पछि के भयो त भन्नलाई भने त्यो पुलिसको जुन टोलीको प्रमुख जुन इन्सपेक्टर थियो, पुलिस इन्सपेक्टरले उसलाई चाहिँ सहायक सिडियो त्यो उपसचिव भुवनेश्वर रिजालजीलाई के भन्यो भने तपाईँले चाहिँ म चाहिँ यो चाहिँ आदेश त सही गर्नु पऱ्यो नि, किनभने तपाईँकै अगाडि भएको कुरा परिस्थिति यस्तो देखिहाल्नु भएको छ, परिस्थिति चाहिँ गोली नचलाइकन हुने स्थिति थियो, हामी माथि नै ढुङ्गामुढा गर्न लागिसकेका थिएँ, हामी त्यो परिस्थिति गोली चलाउनु पर्ने स्थिति थियो कि थिएन भनेर सोध्यो, त्यो त थियो भन्यो, अनि गोली चलाउनु पर्ने परिस्थिति भएर चलाएको छ नि, त्यतिकै चलाएको छ, त्यसो हुनाले तपाईँले आदेश गर्नुपर्छ भनेर उनीहरूले छोडेन। पछि अफिसमा आएर उसले अफिसमा आएर नै राष्ट्रियति भएर आदेश गरिदिनुपर्छ भनेर उनीहरू घेराबन्दी जस्तै गरे अफिसमा आएर पनि, अनि खेमराज रेग्मी सिडियोले पनि गरिदिनुहोस् भनेर भनेपछि उनले आदेश गरे, पत्र त्यो आदेश पत्रमा सही गरे। तर उनलाई चाहिँ के पऱ्यो भनेदेखि उनीलाई कतिपय चाहिँ मात्रै त्यहाँ कर्मचारीहरू कसले अब चाहिँ मात्रै तपाईँको आदेशबाट गाई मऱ्यो, गौहत्याको पाप तपाईँले बोक्नुभयो भनेर भनिदियो उनलाई त्यो उपसचिव त्यो सहायक सिडियोलाई। भनेपछि ओहो, मबाट गौहत्या भयो, लो भने आएको छ, पिरल ल्याएको छ, उकुस मुकुस भएको छ, त्यसपछि त चाहिँ मैले घरमा राति सुत्या पनि छैन, श्रीमतीले आएर सिडियोलाई भने, सिडियोले आफ्नै क्वार्टरमा ल्याएर बसाले दुई चार दिन, तर हम्फाले जस्तो अहिले सरसर्ती यो घटनाक्रम हेर्दाखेरि मान्छेहरू दुई कित्तामा बाँडिरहेछन्, एकातिर रविका समर्थक भयो भने अर्कोतिर अन्य समर्थकहरू भइरहेछन्। त्यहाँ आरोप प्रत्यारोप के लागिरहेछ भने सर, रवि लामिछानेको जुन यो कोर टिमलाई चाहिँ अब भण्डाफोर गर्छन्, जुन रवि लामिछानेका एकदम विश्वासिलो पात्र थिए ड्राइभर भनेर रवि लामिछानेकै कोर टिमले षड्यन्त्र गरेर उनलाई मार्न खोजियो भन्ने आरोप लगाइरहेको थियो भने रवि लामिछानेका समर्थकले चाहिँ यो रवि लामिछानेलाई यो उपनिर्वाचनमा हराउन लडाउन यो षड्यन्त्र रचियो भनिरहेको थियो, यो मामलाई चाहिँ कसरी हेर्नु? होइन, यो त हेर कस्तो छ भन्नाला पनि हो, रवि लामिछानेलाई जसरी पनि हराउनुपर्छ, यसलाई हराउने मात्र होइन राजनीतिक क्षतिजबाटै चाहिँ निमिट्यान नै पार्नुपर्छ, यसलाई चाहिँ यो राजनीतिक क्षतिजमा राजनीतिक चाहिँ क्षेत्रमा यसलाई आउनै दिन नहुने आइहाल्यो, यसलाई चाहिँ यहाँबाट जसरी धपाउनुपर्छ भन्ने कुरामा त सुरुदेखि नै लागेका छन्, त्यो त हामीलाई थाहा छ होइन तपाईँको, नत्र भनेदेखि अब त्यही भनौँ न, ढाका कुमार श्रेष्ठले ढाका
रेखा कुमार श्रेष्ठले पछि एउटा कुरा वाक्य बोलेर उनीलाई गलाको फन्दा भयो. यो त पुसको कुरा हो नि त. यो त यो यो भिडियो रेकर्ड जुन छ त्यो भिडियो रेकर्ड जुन चाहिँ मतलब गरेर अहिले आएर फ्ल्यास गर्नुभयो पब्लिस गर्नुभयो यो त चाहिँ पुसको हो नि त जनवरीतिरको उताको हो नि त जनवरीको हो नि त पुसको हो भनेर उहाँले चाहिँ भनिदिँदाखेरिमा त्यसपछि उहाँको चाहिँ त्यो ए त्यो कुराको पुष्टि भएर त्यो त्यो स्क्यान्डलको पुष्टि भयो भएन त पुसको भनेपछि त हो रहेछ नि त भन्ने आयो नि त. त्यसरी चाहिँ वास्तवमा के छ भन्नाले भने त्यो पुसको हो अहिले आएर चाहिँ गरेको कुरालाई लिएर भनेपछि मान्छेले अहिले नै प्राइम टाइममा चाहिँ गरेको कुरालाई लिएर त्यो हो वास्तवमा चाहिँ उनलाई चाहिँ निर्वाचनमा असर परोस् भनेर ल्याएको भन्ने कुरामा त पुष्टि भयो. दुइटै कुरा पुष्टि भयो. त्यो भएको पनि रहेछ त्यो संवाद भएको पनि रहेछ र अहिले त्यो चाहिँ अहिले ल्याएर हालेको पनि रहेछ चाहिँ टाइम मिलाएर टाइम फ्रेम ठ्याक्क मिलाएर प्राइम टाइममा ल्याएको रहेछ भन्ने कुरा त पुष्टि दुइटै कुरा पुष्टि भयो. अब यसरी चाहिँ वास्तवमा लागेका छन् हेर्नुहोस्. तर एउटा कुरा चाहिँ के छ भन्नाले भनेदेखि जुन अब कोर टिमको कुरा गरौँ कोर टिमको कुरा चाहिँ कसले ल्यायो सुरुमा कसले ल्यायो पहिलोचोटि कसले ल्यायो कसले उच्चारण गर्यो भने ढाका कुमार जस्तो त्यो दिन कोर टिम पनि रवि लामिछानेको घरमै छ भन्ने अभिव्यक्ति आउँदा शङ्खाको सुई तेर्सियो नि त अन्य रविका अपोजिसनका पार्टीहरू ठिक छ. अपोजिसनले त कस्तो कतिसम्म गरिराखेका छन् कहाँबाट भ्याउँछु भनेर खोतलाई खोतलाई छन् ठिकै छ. तर कुरा के छ भने ढाका कुमार श्रेष्ठजीले ल्याउनु भएको थियो पहिलोचोटि पहिलोचोटि र आजसम्म उहाँले मात्र उच्चारण गर्नुभएको अरू कसैले गरेका छैन. कोर टिम भन्ने कुरा त्यो उहाँको संवादमा छ. कोर टिम भन्ने त्यो संवादमा छ र अनि त्यो कोर टिम उहाँकै मुखबाट उच्चारण भएको हुनाले तपाईँहरू जस्तै पत्रकारहरू दसौँ पत्रकारले उहाँलाई सोधिसकेका रहेछ. त्यो कोर टिम भने चाहिँ तपाईँले चाहिँ पहिलोचोटि भन्नुभयो तपाईँबाट आएको तपाईँकै मुखबाट उच्चारण भएको कोर टिम भने के हो कस्तो हो त्यसले के काम गर्छ र को छन् यो अलिकति बताइदिनु न भनेपछि त्यो कोर टिमको कुरा निकालेकै तर्किने पन्छिनी त्यसबाट त्यसलाई तर्काइहाल्ने त्यो गरिराख्नु भएको छ ढाका कुमारजीले. भनेपछि यो कोर टिमको चाहिँ अस्तित्वै छ कि छैन भए त किन जाने भन्दा ढाका कुमार श्रेष्ठले यत्रो कारवाही गरिसकेपछि यत्रो कारवाही उहाँलाई चाहिँ कारवाही गरिसकेको पार्टीले रविजीले नै भनौँ न त्यत्रो कारवाही गरिसकेपछि त उहाँले त्यो कोर टिमलाई मतलब किन जोगाउनु पऱ्यो र उहाँले जोगाउनु पऱ्यो त थिएन उहाँलाई. यहाँ त फिल्म बनाउन लागिसक्यो कोर टिमको प्रस्तुति देवर बाबु थ्री तर चाहिँ प्रड्युसर बाई सोनी मुवागले डिरेक्टेड बाई रवि लामिछाने अब गरिरहेछन् जताबाट पनि चाहिँ मतलब कोर टिम भनेर हुँदाहुँदा अब त्यो कोर टिम उसले एकचोटि उच्चारण गरेका छ. यहाँ हामी सबैले चाहिँ मिडियाले यति उछाल्दा उछाल्दै कोर टिम भन्ने चाहिँ स्थापितै गर्न खोजेका छन् कोर टिम भन्ने साँच्चीकै रेचेका अरे भन्ने पार्न खोजिराखेका छन् जबकि उहाँले बाहेक कसैले नै उच्चारण गरेका छैन. उहाँले उच्चारण गरेका छ उहाँ पन्छिराख्नु भएको छ. कोर टिम भनेर चाहिँ के हो कस्तो हो के काम गर्ने हो को छन् भनेर चाहिँ सोधेछ पत्रकारले उहाँ पन्छे हुनुहुन्छ र जसले उच्चारण गर्यो पहिलोचोटि र आजसम्म एकजनाले मात्र उच्चारण गरेको छ ढाका कुमार श्रेष्ठजीले मात्रै उच्चारण गर्नुभएको उहाँ नै पन्छिराख्नु भएको छ. अरूले कोर टिमको बारेमा कसैले उच्चारण गर्यो यो ठ्याक्कै बताइदिनुहोस् न. यो शङ्खाको सुई रवि लामिछाने पक्षले अन्यलाई लगाइरहेको छ भने अन्यले चाहिँ रवि लामिछाने पक्षलाई लगाइरहेको छ यी शङ्खाका सुई चाहिँ निरर्थक हुन् कि के हो त यो कोर टिम भन्ने कुरा चाहिँ निरर्थक हो. यो बेकार किन भन्नाले भने जसले उच्चारण गर्यो त्यसले चाहिँ वास्तवमा चाहिँ किन यो कोर टिमको बारेमा पन्छिनुहुन्छ उहाँ जबकि किन पन्छिनु पऱ्यो जबकि उहाँलाई नै कारवाही गरिरहेको छ पार्टीले उहाँलाई नै कारवाही गरिरहेको छ. उहाँलाई चाहिँ अब अहिले रविलाई बचाउनतिर चाहिँ उहाँ लाग्नुपर्ने आवश्यकता त थिएन नि. त्यसले गर्दाखेरिमा उहाँले नै उच्चारण गरेको फेरि पार्टीले उहाँलाई नै कारवाही गरिरहेको अवस्थामा पनि कोर्टिङको बारेमा केही पनि बताउनुहुन्न भनेदेखि त यो त वास्तवमा यो त अब गम्भीर कुरा त त्यहाँ आयो नि. उहाँ चाहिँ के हो त उहाँले किन चाहिँ मतलब त्यो उच्चारण गर्नुभयो फेरि किन पन्छनुभयो भन्ने कुरा त आयो. त्यसले गर्दाखेरिमा उहाँकै कारणले ढाका कुमार श्रेष्ठजीकै अहिलेको हरकत व्यवहारका कारणले गर्दाखेरिमा यो कोर टिम रहन्छ क्या अरे नत्र पनि उहाँ अहिले पन्छिन पर्ने होइन उहाँले त कोर टिमलाई उछाल्नु पर्थ्यो. जस्तै यस्ता भ्रष्टहरूको अडियो लिक भइरहँदा त रवि लामिछानेको पार्टीभित्र पनि त्यस्ता कोर टिमहरू जरो गाडेर भ्रष्टाचारीहरूको सञ्जाल धेरै छ भन्ने त शङ्का गर्न पाइयो नि आम शुभचिन्तकहरूले पाइएन र होइन पाइन्छ. उहाँहरूले चाहिँ वास्तवमा चाहिँ बरु चाहिँ वास्तवमा चाहिँ जुन हाम्रो रवि लामिछानेजीका टिमका मान्छेहरूले भ्रष्टाचारको केसहरू अहिले बिस्तारै अहिले चाहिँ ल्याइराख्नु भएको छ. उहाँहरूले म हेरिरहेको छु आज बिहान पनि देखेको छु उहाँहरूले भ्रष्टाचारका तथ्यहरू कस्तोसम्म मजासँग ल्याइरहनु भएको छ. तर उहाँहरूले त भ्रष्टाचार गर्नलाई चाहिँ मौका पनि पाउनु भएन बिचराहरूले भ्रष्टाचार गर्नुहुन्थ्यो कि गर्ने म जसरी हामी चाहिँ मदन भण्डारीलाई चाहिँ वास्तवमा हामी हाई प्रोफाइलमा राख्छौँ उच्च मूल्याङ्कन गर्छौँ न उहाँ पनि चाहिँ म चाहिँ सत्तामा आएको भएदेखि चाहिँ सत्ताको चासनीमा डुबिहाल्नुहुन्थ्यो कि यो चाहिँ यो भ्रष्टाचारको आलमा डुब्नुहुन्थ्यो कि भ्रष्टाचार गर्ने मौका नपाएर उहाँ चाहिँ चोखो रहनु भएको हो कि भन्नुपर्ने कुरा पनि आइसक्यो. नेपालमा त कस्तो भने अब चाहिँ म चाहिँ भ्रष्टाचार गर्ने नपाए
पाएको कारणले चोखो देखिएको पनि देखिन्छ. जस्तो योभन्दा पहिलाखेरि रवि लामी छानेका एगेन्स्टका मान्छेहरू पार्टीहरूले रवि लामी छानेलाई दबाउन खोजेकै हुन्. अहिले पनि एउटा नेपाली अब नेपाली भइकन पनि उनको नागरिकताको केसमा धेरै अल्झाए, पासपोर्टको केसमा सांसद पद गयो, गृहमन्त्री पद गयो, उपनिर्वाचन भयो, पेलिएकै थिए रवि लामी पनि. तर पछिल्लो पिरियड चाहिँ अन्य पार्टीले यो सुनियोजित रूपमा ड्राइभरलाई यो घटना घटाए भनेर आरोप लाउँदा चाहिँ यो चाहिँ निरर्थक पनि देखिन्छ. जबकि ड्राइभर त रविकै घरमा माथि सुते हो त, हो त. ती अरू अपोजिसनहरूले यो चान्समा डान्स मात्रै हानेका हुन्. यो ड्राइभर प्रकरणमा त अन्य पार्टी दलहरूले फसाउन त खोजेको होइन नि, ठ्याक्कै बताइदिनुहोस्. अब यो यसो छ, हेर्नुहोस्, विरोधीहरूले चान्समा डान्स हाने मारे जस्तो देखिन्छ. डान्स मार्न खोजेका, यसलाई चाहिँ इस्यु बनाउन खोजेका, जसरी तपाईँको त्यो बेलामा पनि भएको थियो, त्यो 47 सालको जुन चाहिँ मतलब जनकपुरको मैले अघि उदाहरण दिएँ, त्यसमा पनि के भएको थियो भने त्यो सिडिओकै करामत हुनुपर्छ, त्यही खेमराज रेमीको करामत हुनुपर्छ. नत्र भनेदेखि चाहिँ यत्रो उपसचिव जस्तो मान्छे, यत्रो चाहिँ परिवारको चाहिँ मतलब मूल्य, यत्रो चाहिँ मतलब त्यो परिपक्व मान्छे, प्रौढ मान्छे, तपाईँको चाहिँ मतलब त्यसै हामफाल छ, यत्रो अड्डा चलाएर बसेको मान्छे चाहिँ मतलब यही खेमराजको चाहिँ के चाहिँ प्रपञ्चले गर्दाखेरिमा होला भनेर उतातिर सुई सङ्घाको सुई चाहिँ खेमरातिर सिडियोतिर तेर्स्याएको भने त्यति बेलामा. तर पछि सबैतिरबाट चाहिँ छानबिन, ठुलो छानबिन भयो, निकै छानबिन भयो, व्यापक छानबिन भयो. छानबिनमा चाहिँ सिडियो चाहिँ सरासर जताबाट पनि निर्दोष देखियो, चोखो देखियो. खेमराज रेग्मी, खेमराज रेग्मी पछि सचिव पनि भएको थिए उनी, भनौँ न. अब यसरी चाहिँ वास्तवमा मान्छेले अब चाहिँ मतलब शङ्का गर्ने कुरा हो. शङ्का यस्ता घटनामा शङ्कै गर्नुपर्छ. यस्ता घटनामा जब यस्ता घटना हुन्छ, फौजदारी केस हो, फौजदारी केसमा हामीले चाहिँ सुरु नै शङ्काबाट सुरु गर्ने हो. शङ्काबाट अनुसन्धान अधिकृतले चाहिँ झन् पूर्ण शङ्का गर्नुपर्छ. शङ्काबाटै सुरु गर्नुपर्छ. हरेक त्यहाँ चाहिँ मतलब विषयवस्तुमा त्योसँग जोडिएका हरेक कोण कोणमा पहिला पहिलामा हरेक विषयवस्तुमा उसले चाहिँ शङ्काबाट चाहिँ अगाडि बढ्नुपर्छ. यो घटना प्रवृत्ति हेर्दाखेरि त अहिले पछिल्लो पिरियड रवि लामी थानेलाई पनि त यसो सोधखोज इन्भेस्टिगेसन गर्नुपर्ने, उहाँलाई त त्यत्तिकै छोडिदिइरहेछ. जबकि उहाँकै घरमा घटना घटेको छ, उहाँ बस्नुभएको छ तल्लो तलामा, उहाँका पार्टी प्रवक्ता बस्नुभएको छ, को अब कोर टिमका आवाजहरू पनि उठिरहेछन्, त्यहाँ सेक्युरिटीहरू छ. अब त्यो घटनाको प्रवृत्ति, त्यहाँको घरको भौतिक संरचना हेर्दाखेरि अचानक ढल्ने स्थिति पनि छैन, लड्ने स्थिति पनि छैन, रेलिङ निकै अग्लो छ. रवि लामी थानेलाई पनि त इन्भेस्टिगेसनमा तानिनु पर्यो. यो चुनावी माहौलले गर्दाखेरि उहाँलाई नतानिएको होइन. हेर्नुहोस्, यो अनुसन्धानको प्रक्रिया कस्तो हुन्छ भन्नु होला भने, अनुसन्धानको प्रक्रिया चाहिँ अत्यन्त सूक्ष्म हुन्छ. अत्यन्त सूक्ष्म भएर चाहिँ मतलब त्यो एउटा सिलसिलेवार हिसाबमा अगाडि बढ्छ. सिलसिलेवार तपाईँको चाहिँ त्यसको चाहिँ सबभन्दा पहिलो चाहिँ स्टेपमा सँगै सुतेको अर्को ड्राइभरलाई लगियो भनौँ न. पार्टी प्रवक्ता मुकुल ढकालको ड्राइभर सँगै सुत्नु भएको हुनाले, अनि किनभने यसलाई चाहिँ बढी थाहा हुनसक्छ, किनभने नजिक कोही थियो, यत्रो ड्राइभर अब कुरा पनि मिल्ने भयो, सँगै सुतेका पनि भए, सँगै रहेका पनि भए. भनेपछि पहिलो प्राइमा फेसीमा पहिलो चाहिँ स्टेपमा उसलाई लग्यो. उसलाई लगिसकेपछि त्यहाँबाट यस अनुसन्धानमा चाहिँ दुई चारवटा कुराहरू हुन्छन्. एउटा चाहिँ के छ भने तथ्यहरू सङ्कलन, सर्कमस्ट्यान्सियल एभिडेन्सहरू, सर्कमस्ट्यान्सियल एभिडेन्स भन्छ, तथ्यहरू, तथ्य प्रमाणहरू पहिले सुरुमै तथ्य प्रमाणहरू चाहिँ नष्ट नहोस् भनेर सङ्कलन गरिहाल्ने, त्यसपछि सर्कमस्ट्यान्सियल एभिडेन्सहरू, त्यसपछि तपाईँको चाहिँ यो चाहिँ निकटतम चाहिँ शङ्कास्पद व्यक्ति, शङ्कास्पद शङ्का लागेका व्यक्ति, अनि त्यहीँबाट चाहिँ मतलब के छ भने शङ्कास्पद व्यक्तिबाट केही कुराहरू खुल्छ कि खुल्दै गयो भने उसबाट खुलेको कुराले अर्कोलाई चाहिँ अर्को तानिन्छ, तानिँदै जान्छ. यो चाहिँ वास्तवमा यस्ता फौजदारी केसमा यसै गरी अनुसन्धान चाहिँ यसै गरी हुने हो. वास्तवमा त्यसले गर्दाखेरि एकैचोटि रवि लामी छानेका नपुगेको पनि हुनसक्छ. अब यो चाहिँ मतलब के छ भने अनुसन्धानको सिलसिलामा त्यहाँ पुग्न पनि सक्छ. तर यस्ता घटनालाई चाहिँ हामीले एकैचोटि निष्कर्षमा निर्कुलमा पुग्नु हुँदैन. बरु हामीले के भन्नुपर्छ भनेदेखि यो चाहिँ अनुसन्धान चाहिँ निष्पक्ष होस्, चाहिँ मतलब साँच्चीकै चाहिँ मतलब गहिरोसँग हो, ध्यान दिएर गरियोस्, जिम्मेवारीपूर्वक गरियोस् भनेर चाहिँ हामीले आह्वान गर्नुपर्छ. तपाईँले अनुसन्धानको पाटो निष्पक्ष होस् भन्दाखेरि वास्तवमा सबै घटनाका प्रवृत्तिहरू निष्पक्ष हुनुपर्छ, जरुरत छ. सम्भवतः नेपालमा यो चाहिँ छैन, यो पावर सेटिङमै चलिरहेको छ. तर यो अनुसन्धानको पाटो चलिरहँदा रवि लामी थानेले अलिकति गल्ती गरे कि जस्तो पनि लाग्छ. उहाँले कस्तो स्टाटस लेख्नु भयो भने आफ्नो मेरो प्रिय भाइ होइन, उहाँ शम्भु थापा उपनामले चिनिनु हुँदो रहेछ, उहाँको वास्तविक नाम दिलबहादुर थापा रहेछ. उहाँ चाहिँ अचानक लड्नुभयो, घाइते हुनुभएको छ भन्नुभएको छ. तर इन्भेस्टिगेसनको पाटो हुँदाखेरि आफै लड्नुभयो भनेर त ठ्याक्क भन्न मिल्थ्यो र रवि लामी छाने
अब यसो छ उहाँलाई चाहिँ अर्कोले धकेल दिएको अर्कोले चाहिँ मतलब खसाल दिएको भन्ने कुरा नआउन्जेल त अब उहाँ आफैले आफैलाई खसालेको पनि हुनसक्छ जस्तो एउटा चाहिँ घटनाहरू अहिले त वास्तवमा आत्महत्याका चाहिँ सिलसिलाहरू अलिक बढिरहेका छन् अहिले बढिरहेका छन् भर्खर अस्ति भर्खर पनि यिनै पनि एउटालाई चाहिँ आत्महत्या गर्दा गर्दै जोगायो यी छेउमा होइन यसरी चाहिँ वास्तवमा अहिले चाहिँ वास्तवमा आत्महत्याका केसहरू चाहिँ अलिक बढिरहेका छन् जस्तो अब समस्या कहाँ नै रहेछ भन्नलाई भनेदेखि यो विश्वव्यापी आर्थिक मन्दीले पनि मान्छेलाई कहाँ पुर्याइरहेको छ भने त्यो चाहिँ मान्छेलाई टिक्न बस्नै नसक्ने बाँच्नै नसक्ने स्थितिमा पुर्याउन लागेको छ पुर्याउँदैछ कतिलाई पुर्याइसक्यो पुर्याउन थालेको छ त्यसको असर प्रभाव विश्वव्यापी नै देखिन थालेको छ र त्यसको नेपालमा झन् पर्ने नै भइहाल्यो त्यसले गर्दाखेरिमा परिवार परिवारमा व्यक्ति व्यक्तिमा चाहिँ परिरहेको छ परिवार परिवारको किनभने कारोबारहरू व्यापारहरू सबै चाहिँ चौपट भयो व्यापारहरू कारोबारहरू चाहिँ धन्दाहरू सबै चाहिँ मतलब मन्दीमा गइसक्यो सबै गइसक्यो जसले गर्दाखेरिमा मान्छेको जनजन जुन एउटा व्यापार बिजनेस आफ्नो चाहिँ मतलब उद्योग व्यवसाय सबै कारोबारहरू जुन गतिमा गइरहेको थियो त्यो ठ्याक्कै चाहिँ मतलब ब्रेक लाग्न थालेपछि मान्छेलाई चाहिँ के गरौँ भन् हुन्छ कि किनभने जिन्दगी नै नचल्ने अवस्थामा पुग्छ मान्छेलाई अनेक किसिमका चाहिँ अब चाहिँ भनौँ न यसरी चाहिँ सुसाइड हुने कारणहरूमध्ये अब धेरै हुन्छन् त्यसमध्ये अब यो चाहिँ के छ भने अनुसन्धान चाहिँ अत्यन्त सूक्ष्म ढङ्गले जानुपर्छ भन्ने चाहिँ मेरो किन अनुरोध हो भने मान्छेका यो मनोवैज्ञानिक पाटाहरूलाई पनि केलाउनुपर्छ जस्तो एउटा सभापति जस्तो मान्छे आफ्नै घरमा घटना घटिरहेको छ उहाँले त त्यो अनुसन्धान हुन्जेली चुप लाएर बस्ने माहौल हुनु पर्थ्यो तर उहाँले चाहिँ आफै लडे भन्ने टाइपले गरिरहनु भएको छ नि त त्यो घटनालाई ढाकठोप गर्न खोज्नु भयो कि भन्ने विरोधीहरूको तर्क आउँछ नि स्वाभाविक रूपमा तर यसो नि त अनुसन्धान त अहिले त सरकारले गरिरहेको छ सत्ताले गरिरहेको छ सत्ता त उहाँको चाहिँ विपक्षमा खनिएर लागेको छ उहाँकै विपक्षमा सत्ता त उहाँको पक्षमा त छैन उहाँको हुन त अब चाहिँ यो सरकारले समर्थन गरेको फिर्ता ल्याएको छैन भनेर त्यसरी भन्नुलाई टेक्निकल्ली त त्यो प्राविधिक हिसाबले त त्यसो भन्नुलाई तर चाहिँ वास्तवमा चाहिँ यिनीहरू त लागेको छ नि त यिनीहरू त चाहिँ वास्तवमा सत्ता जसको सत्ताको लगाम जसको हातमा छ भनौँ न काङ्ग्रेस अब एमालेका मान्छेहरू पनि उनको विरुद्धमा लागेका छन् काङ्ग्रेस त पहिलेदेखि नै लागेको छ उनकै विरुद्धमा अब काङ्ग्रेस सबैभन्दा चाहिँ मतलब शीर्षस्थ स्थानमा त्यो लगामको शीर्षस्थ स्थानमा चाहिँ एक किसिमले भन्यो भने देखिन काङ्ग्रेस पनि रवि लामिछानेको एगेन्स्टमा एगेन्स्टमा त छ त तपाईँको चाहिँ सत्ताको लगाम चाहिँ प्रचण्ड देखिए पनि सत्ताको लगाम चाहिँ फ्रन्टमा त्यो देखिए पनि वास्तवमा जाने रिमोट कन्ट्रोल जम्मै काङ्ग्रेसकै हातमा त छ नि सत्ता जस्तो यो भन्दा पहिला चुनावको माहौलदेखि अगाडिदेखि राष्ट्रिय स्वतन्त्र पार्टी त गगन थापाको इसारामा चल्छ भनेर पनि कुरा बाहिरिरहेको थियो नि त तपाईँ फेरि एगेन्स्टमा छ काङ्ग्रेस रवि लामिछानेको पार्टी भन्दा भन्दै हुनुहुन्छ जस्तो यहाँ हेर्दाखेरि सबैतिर उम्मेदवारी उड्छखेरि अब क्षेत्र नम्बर चारमा अब रवि लामिछानेको पार्टीबाट उम्मेदवारी नै हुँदैन हेर्नुहोस् क्षेत्र नम्बर चारमा रवि लामिछानेले पार्टीले उम्मेदवारी फेरि चितवन पुगेर भित्री रूपमा अब काङ्ग्रेसका मतदाताहरूलाई गगन थापाले रवि लामिछानेलाई नि भोट मागे भन्ने आरोप पनि आइरहेको थियो त्यो माहौलमा होइन यसो छ गगन थापाले रवि लामिछानेको पछिमा भोट माग्यो भन्ने कुरा यो सरासर गलत हो यो 100% गलत हो यो सरासर झुट हो यो चाहिँ होइन माया छैन कतिसम्म भन्नाले भने बरु गगन थापाको व्यक्तित्व रासनाश गरे उहाँ चाहिँ तनाउमा गएर स्वर्णे उहाँले तथा नाम गाली गरेर एकदम चाहिँ सरापया जस्तै गरे धेरै गाली गरे त छुद्रे गाली नै गरे त एकदम तुच्छ गाली गरे अब त्यसरी गाली गरिरहँदाखेरिमा वास्तवमा गगन थापालाई तपाईँ पनि अब चाहिँ कम्युनिस्ट नेताहरू जस्तो कम्युनिस्टहरूको सङ्गतबाट गाली गलो चाहिँ उत्रिन थाल्नुभयो भनेर पनि भन्यो उहाँलाई त्यसले गर्दाखेरिमा अहिले गगन थापाले चाहिँ मैले यो रासोपाको कामको लागि भोट मागेको भन्ने कुरा कसैले भन्यो भने त्यो त कसैले पत्याउँदा नि पत्याउँदैन हुँदा नि होइन त्यो कुरा एक नम्बर अब तपाईँको चार नम्बरको कुरा गरौँ अब यहाँ मान्छेहरू के छ भन्नलाई भने यो समाज यही हो हाम्रो समाज एकदम बिग्रिया छ वास्तवमा समाज पनि त्यसले गर्दाखेरि यसको उत्पादन पनि त्यस्तै छ कि वास्तवमा नैतिकहीन मान्छेहरू उत्पादन भइरहेको छ नैतिकहीन मान्छेहरू मान्छेको चाहिँ मानवीय एउटा चाहिँ एउटा नर्म्स भ्यालु मूल्य मान्यता सबै नराख्ने मान्छेहरू भयो क्या अहिले त्यसले गर्दाखेरिमा चार नम्बर चाहिँ क्षेत्रमा त्यो बेलामा निर्वाचनमा चार नम्बर क्षेत्रमा अनि त्यहाँबाट चाहिँ जसलाई चाहिँ म चाहिँ उहाँलाई चाहिँ डिपुट गरे हो त्यहाँ चाहिँ म चाहिँ त्यहाँ उम्मेदवारमा राजसोपाले त्यो मान्छेले गद्दारी गरेर हो त्यो मान्छेले गद्दारी गरेको चाहिँ मलाई थाहा छ मैले चाहिँ के छ भन्नलाई भने त्यो सुमना श्रेष्ठ भने जो अहिले सबभन्दा चाहिँ मतलब राजसभाको सबभन्दा एक्टिभ हुनुहुन्छ नि एक्टिभ हुनुहुन्छ सांसद पनि हुनुहुन्छ नि ल उहाँले भन्नुभयो र भन्नुभएको यो विषयमा कुरा आएपछि उहाँले नै बताइदिनु भएको हो जस्तो तपाईँले गगन थापालाई अहिले धेरैले गाली गरिरहेछन् जुन तनाउमा गएर जे अभिव्यक्ति दिए भनिरहेछन् यस्तो माल भइरहेछ कि सर यो रवि लामिछाने
केसमा समर्थकहरू यति अन्धभक्त भएर लागेको पनि देखिन्छ सरस्वती सामाजिक सञ्जालका भित्ताहरू हेर्दाखेरि. जस्तो एउटा प्रसङ्ग जोडो, कसैले एउटा फेसबुकमा स्ट्याटस लेख्यो, पल्लो घरमा गाई ब्याएछ, पल्लो घरमा रुद्री पूजा छ, उता श्राद्ध छ भन्दाखेरि कमेन्टमा गुड लक र विदाई भन्ने एउटा अन्धभक्त जस्तो एउटा कमेन्टहरू आइरहँदाखेरि रविका कमी कमजोरी आलोचना सुधार्ने चान्सेसै नपाउने भयो. रविले अब राजनीति उसमा गल्ती गरे भने पनि त्यसलाई सुधार्ने होइन, समर्थकहरूको हाइआईतिरै लाग्ने भयो, बिग्रिने भयो भन्ने तर्क पनि आइरहेको छ. यो माहौललाई कसरी हेर्नु भयो? अब यो चाहिँ वास्तवमा यदि चाहिँ वास्तवमा त्यो कुरालाई चाहिँ मतलब बडो प्रशंसाको भोको भएर त्यसरी जाने हो भने उसले प्रगति गर्न सक्दैन. तर एउटा कुरा के छ भन्नाले भने तपाईँले एउटा कुरा पनि हेर्नु, भर्खरै पनि आएको थियो उहाँको चाहिँ बोलिरहनु भएको टेलिभिजनमा, मैले हेरेकै भन्छु म, भर्खर केही दिन अगाडि मात्रै उहाँले टेलिभिजन मजाले टेलिभिजन भन्नुभयो. उहाँले के भन्नुभयो भने मेरा यी शुभेच्छुक समर्थक साथीहरूको लागि म ठुलो अनुरोध गर्छु, अनुनय विनय गर्छु भनेर हात जोडेर भनिरहनु भएको थियो. शुभेच्छुक समर्थक साथीहरू मित्रहरू जो हुनुहुन्छ सबैले चाहिँ एउटा के ख्याल गरिदिनुहोस् भने अब यो टिप्पणीहरू चाहिँ मतलब यो चाहिँ तुच्छ शब्द प्रयोग नगरिदिनुहोस्. तथ्यगत हिसाबमा चाहिँ राख्नुपर्ने कुरा राखौँ, सबैले राखौँ तथ्यगत हिसाबमा. तर चाहिँ मतलब हाम्रो चाहिँ अभिव्यक्तिका शैली चाहिँ मर्यादित होस्, अरूलाई चाहिँ मतलब होच्याएर अपमान गरेर अरूलाई घोचपेच गरेर त्यस्तो प्लिज नगरिदिनुहोस्. र त्यसो गर्दाखेरि म कस्तो भयो भन्नलाई भने तपाईँहरूले गर्नुहुन्छ, फेरि हाम्रो त चाहिँ मतलब पार्टीले कार्यकर्ता भन्ने चलन पनि छैन. जस्तो त्यो सामाजिक सञ्जालका रविका सपोर्टरहरूको कमेन्ट हेर्दाखेरि अन्य पार्टीका अन्य व्यक्तिहरू रवि लामिछानेलाई अब आलोचनात्मक अब सुध्रिउन् भनेर अभिव्यक्ति दिँदा प्लस पोइन्टले एउटा ब्याक फोर्सबाट इनर्जी दिन खोज्दा पनि नेगेटिभिटी देखाउँछन्. एकै चोटि सयवटा एकै प्रकृतिको रिप भनेर आउँछ भनेपछि कोही उहाँका सञ्जालमा होइन उहाँका समर्थकहरूमा पनि एउटा यस्तो टिम खडा गरेर राखेको छ अरे कि त्यो एकैचोटि कम्प्युटरबाट त्यस्तो कमेन्ट गरिन्छ भन्ने आरोप पनि खेप्नु परेको छ नि. के हो त्यो माल ठ्याक्कै होइन, त्यस्तो एकैचोटि त्यस्तरी आएको जुन भनेको छ त्यो चाहिँ अतिशयोक्ति नै हो, त्यस्तो त छैन. किन भन्नलाई म सामाजिक सञ्जालमा आउनेहरू त्यो चाहिँ त्यसमध्ये एक चौथाइ जस्तो त म अलिअलि चिन्छु भने किनभने रेगुलरली चाहिँ मजाले आइरहने मान्छेहरू म देख्छु त्यहाँ. 100% सबैलाई चाहिँ मैले चाहिँ नचिने पनि त्यहाँ चाहिँ 25%लाई त म चिन्छु किनभने सामाजिक सञ्जालमा हामी पनि हुन्छौँ. र यो चाहिँ तपाईँको चाहिँ एकैचोटि चाहिँ मजाले सबै चाहिँ सल्लाह गरेर एकैचोटि चाहिँ मजाले एउटा विषयमा कमेन्ट चाहिँ सबैले चारैतिरबाट ओहिराइदिउँ भन्ने किसिमले त्यसरी आएको त कुरामा चाहिँ सत्यता छैन, त्यस्तो त होइन. तर एउटा कुरा चाहिँ के छ भन्नलाई भने जे भए पनि रवि लामिछानेले त्यसरी टेलिभिजनमा बोलिरहनु भएको होइन, पटक पटक बोल्नु भएको छ, मैले एउटा त मैले स्पष्ट रूपमा हेरेको मैले आफैले, उहाँले हात जोडेरै भन्नुभएको थियो मेरा चाहिँ शुभेच्छुक समर्थकहरूले ख्याल गरिदिनुहोस्, शब्दमा ख्याल गरिदिनुहोस्, अरूको मर्यादा राखेर तथ्य मात्रै अगाडि सारिदिनुहोस्, तथ्यबाट टिप्पणी गर्दा पनि तथ्य मात्र अगाडि सारिदिनुहोस् र शब्दहरू भन्दा तथ्यहरू राखिदिने र शब्दहरू पनि एकदम मर्यादित शब्दहरू मात्र राखिदिनु, तुच्छ शब्द नराखिदिनु. तपाईँहरूले अलिकति तुच्छ शब्द प्रयोग गरिदिनु भयो भने भन्नेले के भन्छ भने रवि लामिछानेको मान्छेले गर्यो, हुँदाहुँदा रवि लामिछानेको यो कार्यकर्ता होला, कार्यकर्ताले गर्यो भनेर त्यस्तो हुन्छ. जबकि हाम्रो चाहिँ यहाँ कार्यकर्ता भन्ने नै चलन छैन पार्टीमा. होइन, एउटा सानो अभिव्यक्ति कसैले एगेन्स्टमा दियो भने त अन्य पार्टीको झोले भनेर आरोप खेप्नु पर्छ नि त. चित्त नबुझेको कुरा त एउटा सामान्य पब्लिकले अब राष्ट्रको गृहमन्त्री भइसकेको नेतालाई अम्लो ठडाउन पाउँदैन र भने त्यत्रो आरोप खेप्नु पर्छ र भने. तर एउटा कुरा यसो नि त, यो चाहिँ मैले चाहिँ जुन भनिरहेको छु उहाँले चाहिँ मतलब त्यो आरोप नगर भन्नुभएको छैन नि, शुभेच्छकहरूलाई भन्नुभयो कि तपाईँहरूले टिप्पणी गर्दाखेरिमा तथ्य अगाडि सार्नुहोस्, तथ्य नै बोलोस्, शब्दहरू कम प्रयोग गर्नु, त शब्द पनि तुच्छ शब्द प्रयोग नगर्नु होला, घोचपेच नगर्नु होला जुन भनिरहनु भएको छ. उहाँले तिनचोटि भनिसक्नु भएको छ, एकचोटिको त मैले आफैले हेरेकै हेर्नुहोस् हेरेकै मैले टेलिभिजनमै हेरेको उहाँले बोलिरहनु भएको, यसरी बोलिरहनु भएको मैले आफैले हेरेको, भर्खर केही दिन अगाडि पनि हेरेको थिएँ, चार दिन अगाडि पनि हेरेको थिएँ. भनेपछि उहाँले त के छ भन्नलाई भने उहाँले त एउटा शिष्टता मर्यादा र एउटा संस्कार पोलिटिकल कल्चरको कुरा त उहाँले पो गरिरहेको थिएँ कि त मैले हात जोडिराख्नु भएको थियो आफ्नो शुभेच्छुक समर्थकहरू. तपाईँहरूको कारणले गर्दाखेरि तपाईँहरूले अलिकति तुच्छ शब्द प्रयोग गरिदिनु भयो भने अबगाल मलाई आउँछ पनि भन्नुभएको थियो, अवगाल मलाई आउँछ र यसले गरायो होला भन्ने पनि पर्छ, यसका पार्टीका चाहिँ होला भन्ने पनि पर्छ, यसकै पार्टी, जबकि हाम्रो पार्टीकोमा चाहिँ कार्यकर्ता भन्ने चलनै छैन, के सबै कुराहरू बताइरहनु भएको. जस्तो तपाईँले रवि लामिछानेले सरलता नम्रता देखाए भनिरहँदा चितवनको एउटा किराना पसलले जुन पप व्यापारीसँगको भिडियो हेर्नुपर्छ, सामान्य एउटा किराना पसलको मान्छेसँग त उहाँ आक्रामक रूपमा उत्रिया छन् कि एउटा नेतामा हुने कुनै भिजन शैली नै देखिँदैन त्यहाँ. त्यो माल हेर्नु भएको छ तपाईँले? हेरेको छु,
أبى يورا كورا يسوس هيروس. هملا تاني كيس أبارة مانشي كو مليانكن كختو غنا لابني. مانشي كو مليانكن بني كو دو تين ورا كورا هروس. يورا زي مانشي كو كيس أبارة آسية بارا مانساية بارا. وسكو نيات بارا بني يارن برسا بني شا. كينا غنا لابني مانشي لي أبتر ما تاني كيس أبارة ميلا هرا بني غارس. سب كاتي باي كامبرو. زي برشة سب بندا بدي برشة صار غارني لي سب بندا بدي ميلا هرا غريانس. برو زي برشة صار غارني ناغني برشة صار تير سوتي ناسوتي مانشي لي. وسكو كام كاز بدر ميلا غوم كامي ونسالس. كامي ونسالس كي. وسكو بروسيديور هرب كتاي نه كاتي كامي بني ونسالس. ترى ساتي برشة صار غارنا كوسير برشة صار يغار سو نر لايكو مانشي لي كاز بدر اتي ميلا غوم ونسالس كي بندر ساتي وغيره. تللي غارنا كريم. برو زي مليان كنك ادار زي كتو بني. يو مانشي زي مثلا نيات كيو آسية كيو مانسية كيو यो चुकेको हो कि दुराशय नै हो चुकेको हो कि यो चाहिँ वास्तवमा यो खराब भित्रैदेखि खराब हो भन्ने कुरालाई पनि हामीले मूल्याङ्कनको आधार चाहिँ बनाउनु पर्छ जस्तो अब यो रवि लामिछानेका विभिन्न माहौल राजनीतिक घटनाक्रममा जसरी दिनहरू बित्दै जाँदाखेरि उनी पनि ठाउँ ठाउँमा चुक्न पुगिरहेका छन् अन्य पाटो उहाँलाई ठाउँ ठाउँ पाइलै पछि छिर्के पनि लागिरहेको यस्ता घटना प्रवृत्ति दोहोरिरहँदा रवि लामिछानेको राजनीतिक धरातलमा गिरावट हुने यो वैशाख दश गते आउने उपनिर्वाचनमा चुनावी पासा पल्टाएर काङ्ग्रेस एमालेको हातमा जाने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न ठ्याक्कै बताइदिनु यसो छ हेर्नुहोस् अब यहाँ दुईवटा कुरा चाहिँ उदाहरण उसको चाहिँ वास्तवमा चाहिँ चुकेको कुरालाई लिएर उसबाट चाहिँ भएका भुलचुकको कुरालाई लिएर त्यसैलाई उछालेर इस्यु बनाउने काम त त्यसरी भइरहेको छँदैछ तर के छ भन्नाला भने जनताले पनि कसरी मूल्याङ्कन गर्छन् भन्नाला भने यो भुलचुक हो कि यो त वास्तवमा सुनियोजित हो भित्रैदेखि चाहिँ नियतमै खोट भयो नियतै कुहिएको भित्रैदेखि यो खालि चाहिँ मतलब बाहिर बाहिर ढाकछोप गर्दै हिँडेको भित्रभित्र त कुहिएको भन्ने कुराको चाहिँ उदाङ्गिसकेपछि उसको चाहिँ काहीँ केही राजनीति पनि बत्दैन उसको व्यक्तित्व पनि बत्दैन त्यहाँसम्म छँदैछ अब निर्वाचनका कुरामा चाहिँ कस्तो देखिन्छ भन्नाला भने अब हामीले सरस्वती हेर्दाखेरिमा चितवन र तनहुँमा त रासोपाकै उम्मेदवार भनौँ न रवि लामिछाने स्वर्णिम अहिले नै आउने प्रबल सम्भावना हामीले देखिराखेका छौँ देखिरहेको छौँ फेरि त्यो दुवै ठाउँ चाहिँ मेरो सुपरिचित ठाउँ मेरो त चितवनमा त मेरो नाता कुटुम्बहरू पनि धेरै छन् तनहुँमा पनि पहिले मैले चाहिँ तनहुँमा चाहिँ त्यहाँनिर जिम्मेवारी लिएर केही कामहरू चाहिँ त्यहाँ गरेर तनहुँमा बसेको छु म त्यसले गर्दा त्यहाँका धेरै मान्छेसँग मेरो चाहिँ कनेक्सन छ अब त्यहाँ चाहिँ वास्तवमा यी दुई ठाउँमा चाहिँ अब राजसभाले जित्ने सम्भावना प्रबलै छ हेर्नुहोस् अब बाँकी रह्यो बाह्रको हकमा चाहिँ अब यही हो निर्वाचन हो तपाईँको चाहिँ म चाहिँ उपेन्द्र यादवको चाहिँ विपक्षमा उठा आएको चाहिँ पनि तगडा छ अब चाहिँ जनमत पनि तगडा छ जनमतले टक्कर दिइरहेछ त्यो दुईवटाको टक्करको बिचबाट रमेश खरेल आइहाल्यो भने त्यो पनि एउटा सम्भावना भनौँ न जस्तो तपाईँले चितवन दुई तनहुँ एकमा राजसभाले जित्छ भनिरहँदाखेरि अहिले त्यहाँको ग्राउन्ड लेभल त्यहाँको ग्रासरुट हेर्दाखेरि त्यहाँको मास हेर्दाखेरि जुन सामाजिक सञ्जालमा देखिएको भन्दा अपोजिसनमा छ पहिलाभन्दा मास कम भइसक्यो अरे रवि लामिछानेको भन्ने तर्कहरू पनि आइरहेको छ त्यो माहौल त्यो क्रिएट त्यो सामाजिक सञ्जालमा चाहिँ कसरी देखाइरहेको छ अरे भने रवि लामिछानेले 8-10 मिडियाहरू हायर गरेर लगेका अनि त्यहाँ जाने मान्छेहरू देशभरिबाट सेल्फी खिच्न रविलाई सहयोग गर्न गएका छन् तर त्यहाँका स्थानीय भोटरहरू अन्य पार्टीमा ढल्किसक्यो भन्ने आइरहेको छ नि त न्युज अब यसो छ हेर्नुहोस् अब के छ भनेदेखि अब मिडिया गऱ्यो भन्ने कुराहरूमा त अब रविले चाहिँ गर्ने अरूले गर्न नसक्ने कुरा होइन अरूको अरूले झन् गर्न सक्ने नै कुरा हो अब त्यसले गर्दाखेरिमा मिडिया उसले मात्र किन प्रयोग गर्नु अरूले झन् गर्छन् त्यो त कुरा भइहाल्यो अर्को कुरा चाहिँ जुन तपाईँले भन्नुभयो रवि लामिछानेलाई जिताउनु पर्छ भनेर देशभरिका मान्छेहरू चारैतिरबाट उजुन भिड देखियो नि त अब तपाईँको काठमाडौँबाट पनि हजारौँ जाँदा तिनीहरूले त भोट दिने होइन मान्छे वास्तवमा गएको छन् मान्छे बेसरी गएको छन् यहाँ धेरैतिरबाट गएको छन् मेरो चिनजानकै मान्छेहरू पनि गएको छन् सबै गएको छन् त्यसले गर्दाखेरिमा त्यो अब त्यसले सङ्ख्या थपेको देख्यो भन्ने चाहिँ कुराहरू होला तर त्योभन्दा पनि हाम्रो चाहिँ जुन त्यहीँकै चाहिँ लोकल त्यहीँकै चाहिँ रैथाने व्यक्तिहरू हुन्छ नि मेरो चाहिँ नातेदारै छ चितवनमा अब मैले त्यताबाट बुझ्दाखेरि चाहिँ रविको माहौल चाहिँ राम्रो छ भन्ने अब थोरै एउटा यो सिसिटिभी फुटेज प्रकरण जोड्दैछु अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ जस्तो कि एउटा इन्भेस्टिगेसनको पाटो चलिरहँदा घटना घटेको 2-3 पछाडि नै अब सामाजिक सञ्जालमा सिसिटिभी फुटेज लिक हुँदाखेरि यसलाई पनि शङ्काको सुईले हेरेर एकदमै यो माललाई कसरी हेर्नुभयो यो त वास्तवमा यो घिनलाग्दो कुरा हो एकदमै चाहिँ साह्रै घिनलाग्दो साह्रै आपत्तिजनक कुरा हो कि
त्यो यति छिटो चाहिँ नि मतलब के छ भन्नाले भने उ चाहिँ अनुसन्धान अधिकृतले चाहिँ राम्ररी हेर्न नि पाछ नि उहाँ बाहिर चाहिँ मतलब नि उले कता कता साथी जम्मैतिर चाहिँ पब्लिसाइज गरिराख्या हुन्छ यो चाहिँ वास्तवमा यो अलिकति घिनलाग्दो कुरा हो किनभने त्यसले चाहिँ धेरै असर गर्छ त्यसले चाहिँ अनुसन्धानलाई व्यापक असर गर्छ यो चाहिँ जो जसले गराएका हुन् यो सुनिश्चित तपाईँहरूले गरेको यो चाहिँ डरलाग्दो हो तपाईँको यति बेला पनि देख्यो अरू शालिग्राम पुणा सैनिक केसमा पनि तपाईँको चाहिँ किशोर श्रेष्ठका पहिला पुगेछ पहिला किशोर श्रेष्ठ पुगेको थियो शालिग्राम पुणा सैनिकको आत्महत्या प्रकरणमा पनि त्यसै गरी पुगेको थियो त्यसले गर्दाखेरिमा यहाँ चाहिँ सिसिटिभी फुटेजको अब यहाँ चाहिँ मतलब दुरुपयोग चाहिँ व्यापक भइरहेको छ यो देशमा तपाईँको चाहिँ मतलब पोहोर साल चाहिँ मतलब पोहोर साल तपाईँको चाहिँ यो बजेट भाषणको चाहिँ बेलुका बजेट भाषण हुनुभन्दा अघिल्लो साँझ अघिल्लो राति अब चाहिँ भनौँ न त्यो चाहिँ रघुनाथ घिमिरेहरू तिनीहरूलाई चाहिँ बोलाएर चाहिँ हाम्रो जनार्दन शर्माजीले 2 घन्टासम्म 10 बजी बोलाएको 12 बजीसम्म सबै चाहिँ करको दर हेरफेर गरेर उहाँले पेन ड्राइभमा हालेर चाहिँ लगेको त्यसको सिसिटिभीको चाहिँ फुटेजहरू सबै डिलिट गरेर त्यो गेटको पनि डिलिट गरेर यो पनि डिलिट गरेर सबै डिलिट गरेर गर भनेर तुरुन्तै डिलिट गर्न लगाएको कुरा पनि आयो त्यस्तो हामी अब अन्तिममा छौँ सबैभन्दा सबुत प्रमाण भनेको अहिलेसम्म ड्राइभर जीवित छन् उनी जाति भइसकेपछि उनले बोल्दै नै छन् सर्वप्रथम त राम्रो उपचार हुनु पर्यो उहाँलाई स्वास्थ्य लाभको कामना अनि उहाँले आत्महत्या प्रयास गरेका छन् कि कोर टिमले पो उनलाई हत्या गर्न खोजे हो कि अन्य दलले पो षड्यन्त्र गरे उनले अवश्य बोल्ने छन् जाँदा जाँदै ती ड्राइभर दिलबहादुर थापा अरू शम्भु थापालाई के स्वास्थ्य लाभको कामना होइन स्वास्थ्य लाभको कामना हामी गरौँ उहाँलाई बिचरा यस्तो चाहिँ मतलब के छ भने एउटा सोझो मान्छे हुनसक्छ सज्जन मान्छे हुनसक्छ बढी चोट पनि यस्तै सज्जनहरूलाई पर्छ विभिन्न चोटहरू परे हुनसक्छ उहाँलाई विभिन्न समस्याहरू जिल्ले हुनसक्छ विभिन्न मान्छे यहाँ त सबैजना धुर्त काइयाँ ठगहरू ठगिएको पनि हुनसक्छ सबैले यस्तो हामी त ठगिरहेका छौँ यो देशमा सरकार चाहिँ मान्छे ठग भइसक्यो यहाँ सरकार ठगिरहेका छ मान्छे त्यो पीडा धेरै छ हामीहरूले सबै यी पीडाहरू चाहिँ सहेर चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ भने कतिपय सोझा मान्छेहरू त्यो पीडा सहन सक्दैनन् त्यसले गर्दाखेरिमा हो कि अब चाहिँ मजाले कहिलेकाहीँ पारिवारिक कुरा पनि हुन्छ श्रीमान श्रीमतीको बिचमा पनि हुन्छ कसै कसैको यहाँ देखाएको छु मैले चाहिँ मजाले के छ भने श्रीमतीले चाहिँ मजाले बेलुकासँगै सोधेको श्रीमती भोलिपल्ट गर्दाखेरि छैन खोज्दाखेरि पहिले गइसकेको छ त्यस्तै भयो भने उपेन्द्र देवकोटाकै चाहिँ भयो डाक्टर उपेन्द्र देवकोटाकै भयो भनौँ न त्यस्तो धेरै भएको छ पछि फर्काउनु उहाँले बेग्लै कुरा हो त्यहाँ धेरै भएको छ त्यसले गर्दाखेरि अनेकौँ घटनाले गहिरो चोट पार्छ मान्छेलाई त्यस्ता घटनाहरू धेरै हुन्छ आर्थिक मामला चेपिएर पनि हुन्छ चाहिँ मान्छे मान्छेको चाहिँ कहिलेकाहीँ आफूले गरेका गल्ती ढाकछोप गर्दा गर्दै मान्छेको पब्लिकमा चाहिँ जनमानसमा पब्लिकमा जान लाग्यो भने थाहा पाएर ल म बर्बाद हुन लाग्यो मेरो चाहिँ त्यत्रो भयङ्कर कुरा थाहा पाउने भयो परिवारले थाहा पाउने भयो छोरीले थाहा पाउने भयो छोराले बच्चाहरू नाता गोताले थाहा पाउने भयो मेरो त यत्रो धाकछोप गरेको ल आउने भयो भनेर अब अनेकौँ छ मान्छेको एउटा मान्छेले चाहिँ यस्तो चाहिँ मतलब ऊ गरेर निर्णयमा पुग्नुलाई धेरै कारणहरूले काम गर्छ मनोवैज्ञानिक कारणले काम गर्छ त्यसले गर्दाखेरि त्यो कुरा सत्य तथ्य यथार्थ आउँछ झन् आउने नै भयो उहाँ चाहिँ सद्य भवि त झन् आउने प्रमाण भनेको तिनै हो नि उहाँले स्वास्थ्य लाभको एकदम स्वास्थ्य लाभको काम गरौँ उहाँ चाहिँ स्वस्थ भएपछि सही यथार्थ उहाँले नै बताउनुहुन्छ उहाँ मान्छे चाहिँ मैले सुनेसम्म उहाँ मान्छे सज्जन मान्छे हो एउटा भनौँ असल मान्छे श्रमजीवी मान्छे काम गरेर खाने मान्छे श्रम अन्त श्रमजीवी पनि यहाँ अपराधी पनि छन् त तर उहाँ चाहिँ साँच्चैकै सज्जन र चाहिँ मतलब के छ भन्नाले खराब भन्ने चाहिँ उहाँमा शून्य छैन उहाँ खराब मान्छे होइन एकदम सज्जन मान्छे भएको हुनाले सज्जन मान्छेले एकदम आफ्नो स्वच्छ ब्रह्मले देखेको कुरा बताउनुहुनेछ र त्यसैलाई हामीले चाहिँ आधार मानौँ यो अहिले 10 तारिक हल्लाको पछि नलागौँ यस्तो विषयमा लाग्न नै हुँदैन हस् सर यहाँ कमुली समयको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई धन्यवाद नमस्कार।